आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले नेपालको राजनैतिक इतिहासको गर्ततिर गएर कुराकानी गर्दैछौँ। खास गरिकन आधुनिक नेपाल सुरु भएको भनिएको 2007 सालदेखि आजसम्मको शासन सत्ता, शासन शैली र शासकीय शैलीमा आधारभूत रूपले परिवर्तन भएको आम जनताले महसुस गर्न पाएका छैनन्। उही कुरा अनेक ढङ्गले दोहोरिने, उस्तै शैली अनेक ढङ्गले दोहोरिने र उही बुहार्तनमा नेपाल परिरहने जस्तो विडम्बनापूर्ण परिस्थितिमा हामी खडा भएका छौँ। र साँच्चीकै यस्तो किन हुन्छ? ज्ञान, विज्ञान, अनुसन्धान र आधुनिक शिक्षाका हिसाबले पनि भन्यो भने हामी नेपाल आधुनिक इतिहास भएको झन्डै 70 वर्ष पुरा गर्दा हामी धेरै परिष्कृत भइसक्नुपर्ने थियो। यद्यपि नेपाली समाजमा धेरै कुरा परिवर्तन हुँदाखेरि पनि शासकीय शैलीमा परिवर्तन नभइसक्दा वा राजनैतिक दलहरूका भित्रका रिफ्टहरूका बीचको व्यवस्थित रूपमा अगाडि नबढ्दा नेपाली जनताले र हरेक देशका जनताले दुःख पाउँदछन्। त्यसैको भुक्तभोगी आज नेपाल बनेको छ। त्यसको बारेमा आज कुराकानी गर्न नेपालको एउटा त्यस्तो परिवारको व्यक्तित्व जो एउटा कुशल पत्रकार, आफैमा एक कूटनीतिज्ञका रूपमा समेत भूमिका निर्वाह गरेको र त्यस्तो परिवारमा जहाँ कोइराला परिवारमा जन्मेर एकजना सशक्त कम्युनिस्ट नेताको समेत परिचय बनाएको त्यस्तो व्यक्तित्वसँग आज हामीले कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ कमल कोइराला। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, राम्रो गर्नुभयो। मैले अगाडि भने जस्तै यहाँलाई सबभन्दा सुरुमा सोच्दा यहाँ कोइराला परिवारमा जन्मनुभयो, यहाँको बुवा नै प्रधानमन्त्री बन्नुभयो, तर अर्को दुईवटा काका पनि प्रधानमन्त्री बन्नुभयो। तर त्यस्तो परिवारमा जन्मिएको व्यक्ति तपाईँ कसरी कम्युनिस्ट हुन तयार हुनुभयो वा कम्युनिस्ट हुन पुग्नुभयो? यसो भयो, के भयो भनेदेखि नि म कुन बेला म कम्युनिस्ट भनेर घोषित भयो भनेदेखि म विद्यार्थी थिएँ, क्रिस्चियन कलेजमा पढिरहेको थिएँ। म सेकेन्ड इयरमा क्रिस्चियन कलेजमा थिएँ। मेरो 16 वर्ष पुगेको थियो उमेर है। अनि त्यो बेलामा के थियो भनेदेखि धारा 8 क भनेर त्यो बेलाको निषेधाज्ञा भनौँ न, सभा गर्न नपाइने, मिटिङ गर्न नपाइने, यी सब थियो। अनि वास्तवमा म एकजना साथी मकबुल शाहको फर्म भराउन भनेर उनको घरमा किलागालमा गएँ। हजुर। किलागालको पारिपट्टि, त्यो ठिक्क त्यो घरको पारिपट्टि त्यो मकबुल शाहको भाइ, मकबुल शाहको आमाले के भन्नु भनेदेखि अब तपाईँ नै गएर त्यहाँ नखु गएर फर्म भराइदिनुहोस्, मेरो साथमा पढ्ने साथी, अब जहाँ छुट्छ भनेपछि म अनि त्यहाँ मकबुल शाहको भाइले चाहिँ त्यो कुराकानी भएपछि फर्म म गरिदिन्छु भनेपछि के भयो भनेदेखि फर्म त्यहाँ दिएँ। अनि म चाहिँ नि त्यो मकबुल शाहको भाइले उतातिर निर्मल लामाहरू हुनुहुन्छ, अरविन्द रिमालहरू हुनुहुन्छ, जाने हेर्न भनेर भने म पनि 16 वर्ष 16.5 वर्षको उमेर खुल्दुरी त्यहाँ जुलुस निकाल्ने तयारी भइरहेको, मलाई त केही थाहा थिएन। यो 9-10 सालतिर कुरा थियो, यो 11 साल होला है। अनि भनेपछि 11-5-16 मेरो त्यस हिसाबले म गएँ त्यहाँ। जाँदाखेरि निर्मल लामालाई म पहिले नेपाली कङ्ग्रेसको अफिस सेक्रेटरी हुनुहुन्थ्यो बनारसमा, चिनिरहेको थिएँ। उहाँले जिस्किँदै के भन्नुभयो भनेदेखि तिमी पनि जुलुसमा जान आएको हो कि क्या हो, ल आज तिमी नै जाने भने अब सबैजना त्यहाँ त 50-60 जना मान्छेहरू छन्। अब मलाई 80 भने तपाईँ भन्नुहुन्छ भनेदेखि ठिक छ भनेर भने ल आज जाने भयो नि भनेर भन्यो। हो हल्ला भयो, सबै एकदम नभन्दै के भने 4 जना झन्डा लिएर हुन्छन् केटाहरू, तिमी त्यो अगाडि हिँड्ने है, झन्डै लिएर हिँड्ने र इन्डोचोकको डब्लीमाथि चढेर भाषण गर्नुपर्ने, यो निषेधाज्ञा लगाएको गलत हो, जनताको अधिकारमाथि हनन हो, यस्ता त्यो अरविन्द्रनाथ रिमालले मलाई सिकाउनु भयो। फेरि यो कम्युनिस्ट धारा पनि कसरी बदलिँदो रहेछ भने हेर्नुहोस् न, यादव प्रसाद पन्त जो पञ्चायतमा अर्थमन्त्री हुनुभयो, उहाँ त्यो जनअधिकार सुरक्षा समिति अध्यक्ष हुनुहुँदो रहेछ त्यो बेला। मान्छे कहाँबाट कहाँ पुग्छ। अन्त त्यहाँपछि मैले अब त्यो अल्लाहले उमेर म निस्केँ झन्डा लिएर, 4-5 जना मेरो साथमा थिए। अनि के भनेको थियो भने त्यो डब्लीमा भाषण गर्न साथ फेरि जुलुसमा आएर जुलुस अगाडि लग्नु, इन्डोचोकको डब्लीमा उभिएँ। अब के बोले त्यो पनि अहिले मलाई याद छैन। त्यो पनि कि यो गलत काम भइरहेछ यो समय। अनि त्यहाँपछि भएपछि म तल उत्रिन साथ त म जहाँ रुक्छु जुलुसमा मिसिनु भनेको म जहाँ रुकेँ त्यहाँ त जुलुसै रुक्यो। अनि आएपछि हनुमान थान
नजिकै थियो त्यहाँबाट हनुमान ढोका अनि हनुमान ढोकाबाट चाहिँ तपाईँको आयो पुलिसहरू आएर प्रधानमन्त्रीको अर्डर छ भनेर मेरो यस्तोमा दुईतिर समातेनन् दुईतिर हात हाले जसले गर्दाखेरि म पनि हिँडेँ आएँ आएपछि एकछिनपछि मदन रेग्मी अल्लारे उमेर नहो मदन रेग्मी सायद 15 मभन्दा अलिक 15 वर्षको जति हुनुहुन्थ्यो होला उहाँले मलाई भेट्न आउनुभयो त्यो हनुमान ढोकामा भेट्न दिएन भेट्न नदिए भने म आउँछु भनेर हिँड्नुभएको थियो कुन ठाउँमा गएर उहाँले पनि निषेधाज्ञा उल्लङ्घन गर्नुभएको थियो उहाँ पनि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको छोराहरू पक्राउ पऱ्यो त्यो इन्टरनेसनल न्युज भयो त्यहाँपछि म के हो दर्तावाल कम्युनिस्ट भएँ नत्रदेखि अब के हुन्थ्यो भन्ने थियो किनभने नगेन्द्र रिजाल पनि कुनै बेला बनारसमा पार्टी सदस्यता प्राप्त व्यक्ति हुन् यादव प्रसाद पन्तको पनि मैले बताइहालेँ गोविन्द प्रसाद लोहानी यिनीहरू सबै थुप्रै हुनुहुन्थ्यो त धेरैजना फर्किए चिरञ्जीवी रिजाल जो पछि राष्ट्रिय उसको सभाको उपाध्यक्ष पनि उहाँ पनि कम्युनिस्ट हुनुहुन्थ्यो उहाँ त प्रान्तीय कमिटीको सेक्रेटरी समेत भएको तर पछि आफ्नो आफ्नो बाटो कति दिनमा छुट्नुभयो म त्यो बेला 7-8 दिनपछि छुट्यो अनि परिवारमा आइसकेपछि के कुरा अनि होइन म सोधै गइनँ परिवारमा पहिले म आएँ यहाँ एउटा ईश्वर मानन्दर भन्ने यो पिउखामा साथी थिए हामीहरूको मेरो पनि मदनको पनि हामी दुईजना त्यहाँ आयौँ त्यहाँ आएपछि आमाले लिन पठाउनु भयो मलाई प्रधानमन्त्री एकजना सचिव निजी सचिव गाडीको साथमा आइपुगे जाउँ भनेर भने अनि मैले मदन रेग्मीलाई भने जाउँ अनि मदन रेग्मीलाई पनि लिएर गएँ त्यो कुपुन्डोलको अहिले सिक्खहरूको जहाँ गुरुद्वारा छ नि त्यो कान्ता भवन थियो त्यो बेलामा अनि त्यहीँ हामी ड्युटी भयौँ फादरसँग चाहिँ 1 महिनासम्म आँखा मिलाउने हिम्मत भएन तर सँगसँगै बस्यौँ उही घरमा आक्कल ढुक्कल सामने पर्थ्यो अनि त्यहाँपछि मदन रेग्मी पनि बसे सँगै हामी दुईजना सँगसँगै बस्यौँ पढाइ पनि मेरो अलिकति गज्याङ गुजुङ भएको थियो अनि लक्ष्मीप्रसाद देवकोटा त्यो अङ्ग्रेजीको सल्लाहकार सभामा पनि विरोधी दलको नेता हुनुहुन्थ्यो तर अब के थियो भनेदेखि अहिलेको जस्तो त्यो ऊ थिएन साइकलमा 100 रुपियाँ महिनामा उहाँले मलाई ट्युसन पढाउनुहुन्थ्यो त्यो 100 रुपियाँ ठुलै कुरो थियो प्रधानमन्त्रीको तलब 2500 थियो त मेरो चाहिँ पढाइ गडबड भयो जेलसेल सुना परियो भनेर अनि अङ्ग्रेजी उहाँले पढाउनुहुन्थ्यो महाकवि नेपालीको तर चाहिँ नि पढाउने इङ्ग्लिसमा त्यतिखेरमा पनि सायद इङ्ग्लिसै पढाउनुहुन्थ्यो के गर्नु त्यसपछि चाहिँ नि त्यहाँ बस्दै थियौँ बस्दा एक दिन के भयो भनेदेखि फादरले राजीनामा दिइसकेको हुनुहुन्थ्यो तर स्वीकृत भइसकेको थिएन दिउँसो त्यो कौशीमा घाम ताप्दै म र देवकोटाजीले मलाई पढाउँदै हुन्थ्यो म नोट लेख्दै थिएँ लेख्दा त्यो दिउँसै त्यो आर्मीको मान्छेले आयो झन्डा निकाल्यो साँझ मात्रै निकाल्थ्यो अनि मैले बुझेँ कि फादरको रिजिग्नेसन एक्सेप्ट भयो अनि मैले भने कि बाबाको राजीनामा स्वीकृत भयो जस्तो छ भनेर अनि उहाँले ठट्टा गर्दै के भन्नु लक्ष्मी प्रसाद देवकोटाले अब ब्रिटिस परम्परा अनुसार त विरोधी दलको नेतालाई बोलाउनु पर्ने हो मै छु विरोधी दलको नेता ल आज ट्युसन यत्तिकै भयो म फेरि आउँछु भनेर उहाँ हिँड्नुभयो त्यसपछि अनि हामीहरू फेरि आउनुभयो उनलाई त तर के छ भनेदेखि चाहिँ नि अब त्यसपछि म पढाइ भनौँ जाँच साँचको तयारीमा लागेँ अनि त्यहाँपछि म अब यस प्रकारले म के हो दर्तावाला कम्युनिस्ट भइगएँ रिनाउन्ड देशभरिको अखबारमा पनि आयो यहाँ काठमाडौँको अखबारमा पनि आयो यो रिउटर प्रेस ट्रस्ट सबैले कभर गरिदिए प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको छोरा कम्युनिस्ट भन्ने त्यो त कम्युनिस्ट फेरि हुनु ट्याबु थियो एकदम त्यो जमानाको कुरो हो त्यस प्रकारले चाहिँ नि मेरो अनि फादरले केही भन्नु भएन त्यो बेलामा हामीहरूको बोलचाल भने 1 महिना त्यहाँदेखि त्यसपछि फेरि फादरको रिजिग्नेसन एक्सेप्ट भएपछि हामी सँगसँगै विराटनगर गयौँ अनि बिस्तारै कुरो थाहा भयो यस विषयमा कहिले पनि उहाँले केही डिटेलमा कुरो गर्नु भएन सोध्नु मदन रेग्मी चाहिँ मलाई के भन्नुहुन्थ्यो तेरो फादरजी हो डेमोक्रेट किनभने उनी पनि त आएर मसँग हामीसँगै बसे मेरो फादर चाहिँ नि त्यति साह्रो डेमोक्रेट होइन भनेर उहाँ पनि ठुलै डेमोक्रेट हुनुहुन्थ्यो दिल्ली रमन रेग्मी है नेपाली राष्ट्रिय काङ्ग्रेस यस प्रकारले मेरो त्यो त्यहाँपछि के भयो अब मेरो त आइडेन्टिफिकेसन भयो कि कम्युनिस्ट अब जहाँ साथीहरू एकदम हात मिलाउँछन् विराटनगरमा गयो भने पनि बुलेको छैन मेम्बर पनि थिएन के पनि थिएन अनि त्यहाँपछि त्यहाँ हरिहर उपाध्याय भन्ने किसान नेता हुनुहुन्थ्यो अनि टिआर विश्वकर्मा पछि
राजाले मनोनित गरेको थियो नि राष्ट्रिय पञ्चायतमा, हजुर। पत्रकार पनि हुन्थ्यो, मातृभूमिमा काम गर्नु पनि हुन्थ्यो। उहाँ र हरिहर उपाध्यायको उसले सिफारिसमा मेरो मेम्बरसिप 12 साल 11 सालमा पक्ला परेको थिएँ। 12 सालमा अब त्यो बेलामा त चाँचरै मेम्बरसिप दिइहाल्थेँ। यस प्रकारले म त 12 सालमा बल्ल मेम्बर भएँ। मेम्बर कम्युनिस्टको जीवन सुरु भयो। त्यसपछि त्यो या त त्यसरी कम्युनिस्ट हुनुभयो, जुन त कोइराला परिवारभित्र जुन यहाँको फादर अनि बिपीका बिचमा जुन ड्रिफ्ट आयो नि, त्यसमा खास क्ल्यास चाहिँ आउने कारण यहाँलाई के लाग्छ? यो के थियो भनेदेखि नि, बिपीलाई के लागिरहेको थियो भने म हुँ लिडर छ वास्तवमा, ठुल दाजु भन्नुहुन्थ्यो बाबाले। उहाँ त बाइफ्लुक नेता हुनुभयो। किन के भएको थियो भनेदेखि नि, वास्तवमा के थियो, बिपीले पनि अर्गनाइज गरेको होइन यो विराटनगर जुट मिलको हडताल। यो अर्गनाइज गर्ने मनमोहन अधिकारी र गिरिजाप्रसाद कोइराला हो। किन उहाँहरू त्यहीँ काम गर्नुहुन्थ्यो। त्यसपछि तारिणी प्रसाद कोइराला, युवराज अधिकारी, ज्ञानेन्द्र हरि शर्मा, उहाँहरू 4-5 जनाले, किन पढे लेखेको उहाँहरू थियो। अरू त त्यो बेला मजदुर भनेको मतलब इन्डियन उसकै हुन्थ्यो। अनि त्यहाँपछि उहाँहरूले अर्गनाइज गर्नुभयो हडताल। मजदुरहरूको तलब बढ्ने, सुविधा बढ्ने, बाबु भनेको मतलब व्हाइट कलर काम गर्नेहरूले त बाबु भन्थ्यो उनीहरूले। बाबु हेर्नै लागेपछि भन्यो भने अनि गिरिजा दाजुले बिपीलाई बोलाउनु भयो। नेपाली राष्ट्रिय कङ्ग्रेसको गठन भएको 12-14 दिनको मात्रै भएको छ नेपाली राष्ट्रिय कङ्ग्रेसको। अनि बिपी कोइराला आउनुभयो। अनि मनमोहनजीले त के रत्नलाल ब्राह्मणलाई बोलाउनु भयो कम्युनिस्ट। रत्नलाल ब्राह्मण पनि आए, तर रत्नलाल बिपी जस्तो भएर खुला मान्छेमा, किन विदेशी भए है भएन। मनमोहनजीले नि त्यो ठाउँ लिइराख्नुभयो। पहिलो दिन केही दिन त्यो बेलामा के भयो भनेदेखि नि तपाईँको वास्तवमा प्रशासन साह्रै कमजोर थियो। 22 दिनसम्म विराटनगरमा खुला जुलुस, नारा, राणाशाहीको बेलामा हुँदाखेरि पनि किनभने जम्मा 6 जना पुलिस थिए विराटनगरमा। पुलिस भनेपछि त्यही नि तपाईँको के हुन्थ्यो भने गाउँहरूमा पुलिस आउँछ भनेर भने 1 कोस परदेखि हल्ला हुन्थ्यो र सब लोग्ने मान्छे जति गाउँमा लुट्थे। जङ्गलसँगलतिर जङ्गलहरू पनि थुप्रै थियो। त्यो जमानामा त्यो 6 वटा पुलिस थिए जम्मा। एउटा मात्रै त्यो गन जे थियो, एउटा पिस्तोल थियो। त्यो त्यहाँ डिएसपी भने त्यो बेलामा सुबेदार गोपाल सुबेदार भन्ने कुन त्यहाँ थिए, एउटा पिस्तोल थियो। अनि माल अड्डामा त्यो सेन्ट्रीहरू चाहिँ कहाँ थियो भने त्यो खजाना त्यहाँ अरू त्यो कुनै कम्ब्याट गर्ने ताकतै थिएन उनीहरूको। त्यो कुन बेलाको हेनरी मार्टिन त्यो भनौँ न, त्यो हुनाले त्यहाँ एडमिनिस्ट्रेसन थिएन। र पद्म शमशेरको भाइ राम शमशेर चाहिँ त्यो बेलामा बडाकिम थिए। फोर्सै छैन, के गर्ने। 5000-6000 मजदुरहरू छन्, 6 वटा पुलिस छ, त्यो पनि गोली चलाउने छैन। त्यहाँपछि भएपछि त्यो 20-22 दिनसम्म मिल्स एरियामा अनि त्यहाँपछि विराटनगरमा जुलुस आयो। बिपीले लिएर आउनुभयो। बिपी, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, तारिणी प्रसाद कोइराला, युवराज अधिकारी, ज्ञानेन्द्र हरि शर्मा, उहाँहरू सब अगाडि लिड गर्दै आउनुभयो। अनि हेडमास्टरले, हामी त्यो श्यामजा भन्ने हेडमास्टर थियो आदर्श विद्यालयको त्यो मैदानमा, बिपी पस्न लागेपछि हातले छेक्ने कोसिस गर्यो। अनि हमको बडा हाकिम क्या कहेंगे भनेर बिपी ने नहीं माना, कह दीजिएगा भनेर सारा मजदुरहरू पनि पसि गए। त्यहाँ सभा भयो। त्यो सभामा कसले के बोल्यो त्यो मलाई याद छैन, तर घटना के थियो नि, विराटनगरको एउटा चाहिँ ठुलो मारवाडी सेठ थियो ईश्वरचन्द्र धाडेवा भन्ने, त्यो पनि अब त्यो जुलुस उसले पनि विराटनगरमा पहिलोपल्ट यस्तो देख्यो। अनि चन्दा दिनुपर्छ भनेर कहिले बाटोमा आउँदा भनेको रहेछ। हत्ता नपत्तो आयो चन्दा दिनलाई त्यहाँ त्यो मान्छे त्यो मिटिङ भएको भएपछि अनि कति दिउँ भनेर भन्यो। अनि त्यहाँ चाहिँ युवराज अधिकारीले 5 रुपियाँ भने चुप्रा हुन त 5 रुपियाँ भने पनि ठुलो कुरो हुन्थ्यो। अनि त्यहाँ चाहिँ उसले 5 रुपियाँ दिएर गएपछि तारिणी दाइले के भन्नु, किन 5 रुपियाँ त्यत्रो सेटसँग 3200 बिघाको मालिकसँग 5 रुपियाँ लिने हो भनेर। यो चाहिँ नि मलाई यस्ता कुरो चाहिँ मलाई याद छ। भाषणमा बिपीले के भन्नुभयो, गिरिजाप्रसादले के बोल्नुभयो कि बोल्नु भएन, मनमोहनजीले के बोल्नुभयो त्यो मलाई याद छैन। तर के थियो मजेदार कुरो एउटा के थियो नि, त्यसमा कम्युनिस्ट पार्टीको झन्डा थियो त्यो जुलुसमा, सियाथौडावाला रातो झन्डा। बरु नेपाली राष्ट्रिय कङ्ग्रेसको झन्डा थिएन। किन त्यति बेलासम्म नेपाली राष्ट्रिय कङ्ग्रेसको गठन त भयो कलकत्तामा, झन्डा तय थिएन। त्यो तिरङ्गै झन्डालाई उनीहरू युज गर्थे।
त्यस कारण त्यहाँ तिरङ्गा झन्डा पनि थियो। जयप्रकाश नारायणहरूको सोसलिस्टको त्यो चक्रमा हलोवाला त्यो झन्डा पनि थियो। 3-4 खालका झन्डाहरू त्यहाँ धेरै थिए। तर नेपाली राष्ट्रिय कङ्ग्रेसको झन्डै थिएन, किन झन्डै बनिसकेको थिएन। किन तपाईँको त्यो गठनमा भन्छ नि, दिल्ली रमन रेग्मीले कलकत्ताको खालसा स्कुलमा झन्डोत्तोलन गर्नु, कुन झन्डाको झन्डोत्तोलन गर्नु त्यो छैन। त्यो विधानमा त्यस बेलामा के छ, हाम्रो झन्डा यस्तो हुन्छ भनेर थिएन, पछिबाट बन्यो। पछिबाट भन्दाखेरि चाहिँ सुरुमा के थियो भने झन्डा नेपाली राष्ट्रिय कङ्ग्रेसको सेतो हिमालको, त्यसमा सूर्य उदाएको, अनि त्यो हरियो पहाडको, त्यसमा पहेँलो चाहिँ नि तराईको धानको, त्यो प्रकारको धेरै पछि बनेको हो। बिपीहरू जेल परिसकेपछि पहिलो अधिकारी झन्डा भनौँ न नेपाली राष्ट्रिय कङ्ग्रेस। त्यसपछि मर्ज भइसकेपछि त फेरि नेपाली प्रजातन्त्र कङ्ग्रेसकै झन्डा 4 तारे त्यो हो। यस रूपले चाहिँ त्यो पोलिटिकल डेभलपमेन्टको त्यो चिज चाहिँ नि मलाई स्थूल रूप चाहिँ याद छ। कसले के बोल्यो, कहाँ भाषण भयो। जुन 8 सालतिर आउँदाखेरि जुन बिपीलाई हटाएर मातृका बाबुलाई जुन प्राइम मिनिस्टर के थियो भनेदेखि नि, मलाई लाग्छ त्यसमा पनि अब त्यो बेला इन्डियनहरूको असाध्यै रोल छ, ठुलो इन्फ्लुएन्स थियो। हामीलाई त अहिले पनि छ, हाम्रो म्यानेजमेन्टदेखि लिएर को हुने यो लोकमानलाई हुनेमै उनीहरूको भूमिका थियो भन्यो न। तर त्यो हिसाबले चाहिँ त्यो बेला त झन् धेरै थियो, किनभने त्रिभुवन अबलाइज थियो। त्रिभुवन किन हवाई जहाजमा लगेर राष्ट्रपति प्रधानमन्त्री सारा एयरपोर्टमा स्वागत गर्न पुगेर राजाको एकदम राजकीय सम्मानको साथमै उनलाई त स्वागत गरे नि। त फेरि के भने 45 दिनमै टुङ्गो लाग्यो, किन राणाहरूको मेसिनरी कमजोर थियो। अब आर्मी जानुपर्छ काठमाडौँ, सारा यहीँ आर्मी थियो। कति यिनीहरूको तयारी थिएन भनेदेखि त्यहाँबाट पर्चा छिट्ने कुरा आयो काठमाडौँमा। अनि त्यो पाइलटहरूले सोधेछन्, एन्टी एयरक्राफ्ट गनले हान्ला नि त भनेर। सुवर्ण शमशेर बाबाहरूले के भन्नुभएको भने एन्टी क्राफ्ट गनै छैन नेपालसँग। एउटा त खुब भने मेसिन गन तेसिन गनले हान्न सक्लान्, त्यो पनि 1-2 काम। 3 साँचो हुन्छ राणाहरूको, एकअर्कामाथि पनि ट्रस्ट थिएन। कोर्ट इन्ट्री घेर हुन्थ्यो, रणदीपलाई मारेकै थिए होइन, हत्याकाण्डबाट। त्यस कारण के त 3 साँचो हुन्थ्यो, प्रधानमन्त्रीसँग, कमान्डर इन चिफसँग र डिफेन्स मिनिस्टरसँग, कोसँग। त्यो 3 साँचो बटुल्दा बुटुल्दै तिमीहरूले हवाईजहाजबाट पर्चा फालेर फर्किसकेका हुन्छौ, यति रहेछ भने पनि भन्यो। त्यहाँ चाहिँ उनीहरूले त्यो पर्चा फाल्यो अरे। अनि यस प्रकारले चाहिँ कि त त्यो यस्ता स्थूल कुराहरू चाहिँ मलाई त्यो बेलाको धेरै याद छन्। त्यो पर्चामा के थियो, कसो थियो, त्यो त लामो समयसम्म नि। त यसो के भयो भनेदेखि त्यो मलाई लाग्छ त बिपी कोइरालाले राजीनामा गरिदिनु भयो। बिपी कोइरालाले राजीनामा गरिदिनु भयो। बिपी कोइरालाको भोला चटर्जीको किताबमा उहाँले के भन्नुहुन्छ भने त्रिभुवनले बिपीलाई मोहन शमशेरलाई हटाउनु सङ्केत गरेको थियो पहिले नै। त्रिभुवन मलाई लाग्छ उसलाई अब एउटा प्रतिशोध या बदलाको भावना पनि थियो होला, हाम्रो स्वाभाविक। त त्यस हिसाबले चाहिँ नि उनले त्यो अरू ठाउँमा छैन त्यो। बिपीले आफ्नो अटोबायोग्राफीमा पनि त्यसरी प्रश्नहरू भोला चटर्जीसँगको अन्तर्वार्तामा चाहिँ नि उहाँले त्यो कुरो के भन्नुहुन्छ नि, मलाई त्रिभुवनले पहिले पनि सङ्केत, तर मेरो मोहन शमशेरसँग त्यो बेला केही पनि झगडा थिएन। मोहन शमशेरले मलाई कुनै बाधा पनि दिएको थिएन, किन बडाहाकिमहरूको नियुक्ति बिपी कोइरालाले आफ्नै गर्नुहुन्थ्यो, मोहन शमशेरले आफ्नो नियुक्तिहरू गर्थे, परराष्ट्र हेर्थे। पछिबाट के भइदियो भनेदेखि चाहिँ नि यो चिनिया काजीको घटनामा मोहन शमशेरले चाहिँ नि सहानुभूति प्रकट गरेर स्टेटमेन्ट, प्रधानमन्त्रीले आफ्नै मन्त्रीमण्डलको गृहमन्त्रीले भनौँ टेक्निकली गोली चलाएको छ, उसले त गोली चलाइदियो पुलिसले, तर अब जिम्मेवारी त गृहमन्त्रीको हुन्छ। तर उनले सहानुभूति प्रकट गरेदेखि जुलुसहरू निक्ल्यो त्यो भएपछि बिपी कोइरालाले उठ्यो रिस। बिपी कोइराला फेरि आफूलाई मै हुँ भन्ने किसिमको थियो, लिडर हो। मैले नेपाली राष्ट्रिय कङ्ग्रेसको गठन गरेको, नेपाली काङ्ग्रेसको फेरि यो वार काउन्सिलको पनि 3 जना मध्ये बिपी हुनुहुन्थ्यो, प्रेसिडेन्ट मातृका प्रसाद कोइराला अनि सुवर्ण शमशेर र बिपी, सबै स्ट्राटेजीहरू सबै। अब किन तयारी त फाइनेन्स त सुवर्ण शमशेर महावीर शमशेरको थियो,
हवाईजहाज महावीर शमशेरको थियो बराबरबाट हतियार लिएर उनी तर बिपीले के गर्नु भने जयप्रकाश नारायणको चिट्ठी त्यहाँ सोसियलिस्ट गभर्मेन्ट थियो र सेकेन्ड वर्ल्ड वारको हतियार फाल थियो उनीहरूलाई कौडीको दाममा कसले उठाएर लगेको थियो माने जयप्रकाशको चिट्ठी पाएपछि नमिनल प्राइसमा उनीहरूले हतियार दिए त यस रूपले चाहिँ नि तपाईँको बिपीलाई त्यो पनि थियो यो 7 सालको पनि मैले मेजर रोल मेरो हो त बिपीले राजीनामा गरिदिनु भयो के कारण भनेदेखि त्यो कोलिसन गभर्मेन्टको शर्त के थियो भनेदेखि एउटा कोलिसनको एउटा पार्टनरले राजीनामा गरिदियो भने मन्त्रीमण्डल जान्छ अचानक मन्त्रीमण्डल गयो न त्रिभुवनसँग सल्लाह छ न नेहरूसँग छ न नेहरू रिसायो त्योबाट गैरजीमा के ऊ चाहन्थ्यो नेहरू के चाहन्थ्यो भने मोहन शमशेर अझ केही दिन कन्टिन्यू गरोस् त्यो कुरो भइदिएन इन्डियामा आफ्नै समस्याबाट उनीहरू रिफ्युजी प्रब्लम दुनियाँ प्रब्लम र मोहन शमशेरले पनि त 1950 को सन्धि गरेको हो त्यस हिसाबले नेहरू चाहिँ नि अलि दिन रहोस् अनि एट इजमा केही चेन्ज चाहियो भनेदेखि गरौँला भन्ने त्यो फेरमा थिए बिपीले अचानक राजीनामा गरेपछि त मोहन शमशेरको राजीनामा स्वतः आयो त्रिभुवनले पनि राजीनामा एक्सेप्ट गर्नै पर्यो है त्यो नेहरूलाई रिस उठ्यो त्यहाँपछि यो त मसँग केही यत्रो मेजर कुरो छ मसँग केही कुनै सल्लाह छैन जानकारी समेत छैन न इन्डियन एम्बेसेडरलाई जानकारी छ भनेपछि यो केही ऱ्यासले गर्न सक्छ भने उसलाई त्यो पर्यो अर्कोतिर उसले के देख्यो एमपी कोराल मोर डोसाइल कुरो सुन्ने भन्ने पोलाइटली बोलिदिने है फेरि बिपी कोइरालाको अर्को के थियो भने जयप्रकाश नारायण राममोहन लोहिया छ र अर्को कुरो बिपीले प्राइम मिनिस्टर भइसकेपछि 1 लाख रुपियाँ त्यो सस्तो जमानामा गणेश मानजी सनेतजी कसको चाहिँ भनेर उठाएर जयप्रकाशलाई मद्दत गर्नुभएको थियो आखिर त्यो कुरो पनि धेरै लुकेन होला एलाइनमेन्ट यसको सोसियलिस्टहरूसँग छ हामीसँग सल्लाह पनि छैन थिएन राजीनामा गरिदियो र अर्को अचानक त्यो समस्या आइरहेपछि त्यहाँपछि उसले त्रिभुवनलाई भनौँ न इन्डियन उसले के फेरि त्रिभुवनको त्यो बेलामा के थियो एडभाइजर कम सेक्रेटरी भएर गोविन्द नारायण बसेको छ इन्डियन सिभिल सर्भिसको मान्छे दरबारको अफिसमा रोज जान्थ्यो क्याबिनेटको मिटिङमा बस्थ्यो होइन त्यो मान्छेहरू हुन्छ पछि होइन त्यो कोलिसनको त्रिभुवनको तर्फबाट उसले चिठी लेख्थ्यो त्यो डकुमेन्टहरू पनि मसँग कुनै छन् त त्यो बेलामा के हो भनेदेखि चाहिँ नि अब वायरलेस कम्युनिकेसन त छँदै थियो अनि एमपी कोइरालालाई त्रिभुवनले देशको सबैभन्दा ठुलो राजनीतिक दलको सभापति भनेर बोलाइदिए बाहिरी कुरो त ठिकै थियो कुरो हुँदाखेरि त कसलाई बोलाउनु त भन्दाखेरि सबैभन्दा ठुलो राजनीतिक दलको भ्याक्युम क्रिएट भयो सबैभन्दा ठुलो राजनीतिक दलको सभापतिले भनेर बोलाइदिए बिपी कोइरालाले फिल गर्नुभयो त्यो चिटेड भए गर्ने बिपी कोइराला किन कोलिसन पार्टनरको उसको त लिडर त बिपी नै हो भनेपछि त्यहाँपछि अनि एमपी कोइरालाले पनि आफ्नो अनुसारले के सोच्नु हो भनेदेखि ब्रिटिस क्याबिनेट सिस्टम हो मान्छेलाई भ्रम पनि हुन्छ नि उहाँले के गर्नु भने सबै सभापति पनि आफै प्राइम मिनिस्टर पनि आफै उहाँले मन्त्रीमण्डल फङ्सन गर्नुभयो फर्मेसन गर्नुभयो शारदा शमशेर मोहन शमशेरको छोरा मोहन शमशेर जान लागेपछि त्यो एकैचोटि चेन रेडिकल त केशर शमशेर सुवर्ण शमशेर महावीर शमशेर त त्यो खिचलो अब अरूले पनि अरू नेपाली काङ्ग्रेसका लिडर्सहरूले पनि कृष्णप्रसाद भट्टराई होस् रामनारायण अरूले पनि के सोच्यो भने मरिमरि काम गर्ने हामीहरू लड्ने हामीहरू 7 सालको क्रान्ति गर्ने मन्त्री हुने बेलामा उनीहरूले पहिले के भन्यो भनेदेखि केशर शमशेर छोडी अरूलाई हटाउनुहोस् भन्ने किसिमले त्यसरी पोइन्ट दियो त्योभन्दा पहिले केएनबीपीले के भन्न थाल्नु हो भनेदेखि चाहिँ नि दुईटै पद एउटैले राख्नु हुँदैन प्राइम मिनिस्टर र प्रेसिडेन्ट त्यस कारणले प्राइम मिनिस्टर त भइहाल्नुभयो प्रेसिडेन्टसिप मलाई दिनुहोस् कि चलो भयो अनि जयप्रकाश नारायणले मध्यस्थता गरेर भने कि त्यो पनि आएको छैन पेपरहरूमा त्यो बेला तर धेरै पुरानो कुरो मान्छेले बिर्सेको जयप्रकाशले मध्यस्थता गर्दाखेरि चाहिँ नि प्रधानमन्त्री एमपी रहने पार्टी अध्यक्ष र एक अर्काको कुरोमा हस्तक्षेप नगर्ने भनेर त्यो एग्रिमेन्ट थियो त अब बिपी कोइरालालाई प्रेसिडेन्ट भइसकेपछि चाहिँ के गर्न थाल्नु भनेदेखि चाहिँ नि यो यसलाई हटाएर यसलाई नहटाएर पार्टीको ठुलो अध्यक्ष त म हुँ त्यहाँपछि भयो त्यो
फादरको माइनोरिटी थियो वर्किङ कमिटीमा, किन बिपीले नोमिनेट गरेको वर्किङ कमिटी थियो। अनि भएपछि राजीनामा गर्नुभयो। राजीनामा गरेपछि त त्यो भ्याकुम क्रिएट हो। भ्याकुम क्रिएट भएपछि फेरि इन्डियाले त्रिभुवनले दुइटाले के रोल के भने अर्को पार्टी फर्म गर्नुभयो, राष्ट्रिय प्रजा पार्टी भनेर। त्यसको वीरगन्जमा कन्फरेन्स गर्नु फेरि त्रिभुवनले बोलाइदिए। पहिलोचोटि चाहिँ नि सबभन्दा ठुलो राजनीतिक दलको सभापति भनेर बोलायो। अब अहिले सबभन्दा ठुलो राजनीतिक दल त बिपी कोइरालाको थियो नि, तर बोलाइदिए एमपी कोइरालालाई, बुझ्दैन? किन त्यो उनीहरू लागेका थिए, किनभने बिपी यसै पनि डराउँथे मान्छेहरू, के हो रेडिकल छ, सोसलिस्ट हो यताउति भन्ने। यहाँ काठमाडौँको त्यो पुरानो सर्किट पनि डराउँथ्यो र इन्डियाको त अब झन् नेहरू त झन् त्यो अचानक राजीनामा गरिदिएपछि त यस प्रकारले। अनि बिपी कोइरालाले पनि सबभन्दा पहिलो मान्छे मध्ये बिपी कोइरालाले भन्नु ओपेनली विरोध गर्नुभयो इन्डियाको। इन्डियाको त गर्नु भएन, यो सिपिएन सेनालाई वापस गर्नु। त्यो बेला त धेरै ठुलो कुरो थियो। अब इन्डियन एम्बेसी पनि लाग्यो बिपी कोइरालाको विरोधमा, टोटल इन्डिया गभर्मेन्ट पनि लागेको छ, त्रिभुवन पनि लागे। अनि त्यहाँपछि यस प्रकारले चाहिँ नि त्यो दुइटैको रिफ्ट भयो, अनि पार्टी पनि दुइटा भयो। यो रिफ्ट यसरी भयो। अनि पछि यहाँको फादर र बिपीको बिचमा मेलमिलाप गर्ने अथवा यस्तो 12 सालमा फेरि फादर जानुभयो नेपाली कङ्ग्रेसमा, आफ्नो पार्टी राष्ट्रिय प्रजा पार्टी डिजल्भ गरेर। त्यो चाहिँ भयो। त्यसपछि 17 सालसम्म पनि नेपाली काङ्ग्रेसकैमै रहनुभयो। कार्य वर्किङ कमिटीमा पनि राखेको थियो। तर 15 सालको इलेक्सनमा टिकट दिएन फादरलाई। अब टिकट पनि उहाँले अब तर नेपाली काङ्ग्रेस किन अर्को पार्टी थिएन। त्यसपछि फेरि के भयो भनेदेखि यो पहिलो संसदमा महेन्द्रले नोमिनेट गरिदियो, किन राजाले पनि त खेल्नै भयो, खेल्ने भयो। उसले अप्पर हाउसमा नोमिनेट गरिदियो। अनि अब त्यो यस हिसाबले चाहिँ नि रिफ्ट बढ्दै गयो। र पछि जुन 17 सालको घटना पछि 17 सालको घटनापछि चाहिँ के थियो भनेदेखि नि महेन्द्र श्रुड थिए। उसलाई के थियो भने क्यारेट एन्ड स्टिकको पोलिसी थियो उसको। चुनावमा बस्छौ, इन्डियामा गयो भनेदेखि सम्पत्ति जफ्त, यहाँ बस्यो भनेदेखि चुनावमा अलि दिन बस्नुलाई छुप्ला, पञ्चायत जोइन गर्यो भनेदेखि चाहिँ नि माफ जे गरे पनि मन्त्री फादरले पञ्चायत बाबु डाइरेक्ट त जोइन गर्नु भएन। त उसले बिचको बाटो महान लेखेर निकालिदियो भने अमेरिकामा राजदूत, त्यो बेला संयुक्त राष्ट्रसङ्घ र वासिङटन दुइटैको निम्ति एउटै राजदूत, 6 महिना यता बस्नुहुन्थ्यो, 6 महिना उता महिना, एउटै एम्बेसडर थियो। त त्यस प्रकारले यो अगाडि बढ्यो अध्याय। त्यहाँपछि अब 17 साल काण्ड भइसकेपछि पहिले फादरलाई पनि पक्रेको थियो, टङ्कप्रसाद आचार्यलाई पनि पक्रेको थियो, दिल्ली रेग्मीलाई पनि पक्रेको, सबैलाई राजनीतिकमा अलिकति बिनी हस्ती भएको मान्छेहरूले चाहिँ मैले पक्रेँ। तर पछि छोडिदिँदै गयो। खालि बिपी एन्ड अरूहरू जो हुनुहुन्थ्यो यो अलि शक्तिवान थिए सुन्ने उहाँहरूलाई चुनिराख्यो। अनि मात्रै बाबुलाई चाहिँ एम्बेसडर पठायो। त्यो अध्याय टुट्यो। अनि यहाँ चाहिँ कति बेला इन्डिया जानुभयो? म इन्डियामा पढ्दै थिएँ। 2017 सालको काण्ड हुँदाखेरि म वास्तवमा 8 क्लासदेखि नै इन्डियामा पढेँ। यहाँ 7मा पढ्दै थिएँ, जम्प गरेर 8मा मेरो भर्ती भयो। 8मा भर्ती गरेर आउने कृष्णप्रसाद भट्टराई उहाँ बनारसतिरै बन्नुहुन्थ्यो। अनि फादरले भन्नुभयो कि ल तपाईँले यिनीहरूको मेरो दाजु विमल र मेरो भर्ती गराउने काम तपाईँको हो भनेर, त मैले त्यो सबैलाई चिनिरहेको हुन्छ। त त्यो हामीहरू बनारस जाने कारण के थियो भने फादर प्रेसिडेन्ट भएपछि भित्री कुरो त्यो वार काउन्सिलमा मात्रै एउटालाई थाहा, इभन अरूलाई थाहा हुँदैन थियो कि हामीहरू सशस्त्र त्यो तयारी सुवर्ण शमशेरहरूले गरेको थिए। तर उनीहरूको साथमा के थियो हतियार, कसले ल्याउने? उनीहरूले पनि के देखे भनेदेखि यो मर्ज हुने प्रस्ताव पहिले उनीहरूले नै गरे। महेन्द्र विक्रम शाह सभापति थिए, अनि जोगबनी आयो। उनी जोगबनी आएर फादरलाई के भन्यो भनेदेखि चाहिँ नि हामीहरू दुइटै मिल्यौँ भनेदेखि केही महिनामै राणा शासन ढल्छ। कि उनीहरू काठमाडौँका मान्छे थिए, उनीहरू राणाहरू थिए। राणाहरूको ताकत कति छ, स्ट्रेन्थ के हो, उनीहरूलाई जम्मै थाहा। महेन्द्र विक्रम शाह अनि उनीहरूको योजना हो त्यो त्रिभुवनलाई उ गर्ने। त बिपी कोइराला एकचोटि आउनुभयो पाल्पा
उनीहरूको पहिलो निर्णय के थियो भने हेलिकप्टरबाट तिरुवनलाई पाल्पा स्वाट्टै लगिदिने अनि त्यहाँ गभर्मेन्ट डिक्लेयर गर्ने भनेर। तर इन्डियाले त्यहाँ के गरिदियो भनेदेखि फेटेका पारिदियो, पहिले नै लगिदियो है, तयारी उनीहरूको थियो। अनि त्यहाँ चाहिँ त्यो त्यही बेलामा के भयो भने एकजना जस्तो प्रधानमन्त्री अब राजा त्रिभुवन पनि त उनीहरू त्रिभुवन र फादर त्यो नारायणीको लनमा घुम्दै हुनुहुन्थ्यो गर्मीको बेला, भर्खर 3-4 महिना भएको थियो होला भने। अनि फादरले भन्नुभएछ सरकारले यत्रो ठुलो साहस गरी बक्सियो, नत्र भएदेखि त अझ हामीलाई मुस्किल। अनि एकछिन त्रिभुवन चुप्प लागेछन्। अनि के भनेछन् भने तपाईँले यो दरबारी भाषा कहिलेदेखि बोल्न थाल्नुभयो? तपाईँहरूले त्यत्रो क्रान्तिको तयारी गर्नुभयो, मलाई त इन्डियनहरूले जाउँ भने चार सुटकेसमा लुगा लगाउने लुगा लगाएर लिएर ओ के धेरै सामान लिएर पनि हिँड्ने अवस्था थिएन। सबै चिज त दरबारमै छोडेर गएको थिएँ मैले, परिवार र 4 सुटकेसमा लुगा गएको थिएँ। तपाईँहरूले त्यसै दिनदेखि पर्चा वितरण पत्ता थाल्नुभयो, क्रान्ति थाल्नुभयो, त्यो मेरो तयारी थियो र भनेपछि अनि चुप्प लाग्नु भएको छ बा, किनभनेदेखि त हो नि उहाँले त्यो भन्नुभयो। त्यस कारणले यो यस्तो प्रसङ्गमा चाहिँ वास्तवमा त्यो धेरै। अनि यहाँ त्यो 17 सालको बेलातिर इन्डियामै पढ्दै हुनुहुन्छ? म पढ्दै थिएँ इन्डियामा। हजुर, इन्डियामा पढ्दै थिएँ। पढ्दैखेरि चाहिँ नि तपाईँको 8 क्लासदेखि मैले इन्डियामै पढेँ। 8-9 मेरो सबै डिग्री इन्डियाको छ। मेरो जन्म मिति पनि जम्मै इन्डियन उसमा छ, किनभनेदेखि नि त्यहाँ एडमिसन लिनु पऱ्यो गुरुजर पाठशालामा। गुरुजर पाठशाला हाई स्कुल थियो। अनि त्यहाँपछि कृष्णप्रसाद भट्टराईलाई बाबालाई जिम्मा लागेको हुन्थ्यो, अघि नै भने मैले। अनि उहाँले त्यो लास्ट बेला थियो फर्महरू भर्ने। अनि फर्म भर्न लाग्दा अहिलेको जस्तो टेलिफोन थिएन, मोबाइल थिएन। अनि तुम्हारा जन्मदिन क्या है भनेर सोध्नुभयो। मैले भने साल तो हमको याद है 95 साल, बैसाख जैसा लगता है कौन। अब देखो अब अंतिम समय है एडमिट फॉर्म भरने का, ऐसा करो 15 अगस्त 1938 लिख देते हैं। त्यो 15 अगस्त 1938 अच्छा दिन है भने हिन्दुस्तान भर्खर अनि मेरो 15 अगस्त 1938 था नि मेरो अफिसियल बर्थडे भयो। किन त विराटनगरमा सर्टिफिकेट लगेको छैन, फेरि 1 क्लास जम्प गरेर एडमिसन लिनु छ। अनि भएपछि यस प्रकार चाहिँ कृष्णप्रसाद भट्टराईको सिफारिस मेरो जन्म अफिसियल त्यो पासपोर्टमा पनि त्यही छ, नागरिकतामा पनि त्यही सबै मेरो 2टा मिति छैन। कहिलेजनामा हुन्छ नि 1 दिनको अलग अलग फरक, तर मेरो छ नै इन्टरनेसनल क्यालेन्डर अनुसारको डेट अफ बर्थ। यस हिसाबले चाहिँ नि मेरो त्यहाँ बनारसमा पढेँ। बनारसमा पढेपछि मैले हाई स्कुल पनि पास गरेँ। हाई स्कुल चाहिँ मैले डिएभीबाट पास गरेँ। गुरुजर पाठशालामा भर्ती भएँ। अनि त्यसपछि कम्युनिस्ट पार्टीमा सक्रिय रूपमा कति बेलाबाट लाग्यो? कम्युनिस्ट पार्टीमा त यही 17 सालपछि भनौँ न, धेरै साल आउँथेँ गर्मीको छुट्टीहरूमा। गर्मीको छुट्टीहरूमा यसो भेटघाट सेटघाट भयो। फेरि हामीहरू पढ्न गइहाल्छौँ। 2 महिना गर्मीको छुट्टी हुन्थ्यो, 1 महिना चाहिँ नि दसैँ तिहारको छुट्टी हुन्थ्यो, 9 महिना चाहिँ नि पुरा पढाइ गर्थे। त्यो उनीहरूको सिस्टम भनौँ न। बनारस युनिभर्सिटीमा एकैचोटि 2टा छुट्टी दिन्थ्यो लामो लामो, अरू चाहिँ सानो खुद्रिया सुद्रिया छुट्टी कम थियो। त त्यो हिसाबले बनारसमा पढेँ। त्यसपछि फेरि के हो भनेदेखि फेरि म साइन्स पढ्दै थिएँ। साइन्स पढ्दा पढ्दै के हो भने मलाई साइन्स मलाई गाह्रो भयो। अब त्यो ल्याबोरेटरीमा बस हाम्रो आर्ट्स पढ्ने साथीहरू चाहिँ सिनेमा हेर्न गएका छन्, घुम्न गएका छन्, केही छैन उनीहरूलाई। म चाहिँ नि त्यो 2-4वटा एक्सपेरिमेन्ट छुटिसकेपछि त त्यो फेरि मेकअप गर्नलाई पनि गाह्रो पर्छ। अनि मैले सोचेँ यो साइन्स मबाट पार लाग्दैन भने अब त्यहीँ फेरि भएन। अनि म काठमाडौँ आएँ। काठमाडौँ आएर त्यो अघि जुन घटना भयो नि त्यो त्यही बेलाको। काठमाडौँ आएर म त्रिचन कलेजमा भर्ती भएँ आर्ट्समा। त्यहाँ पनि मैले अर्को के गल्ती गरेँ भनेदेखि लजिक लिन पुगेँ। लजिकमा म एउटा मात्रै स्टुडेन्ट, त्यो गाह्रो भएको हुनाले कोही लिँदैन थियो त्यो बेलाको। आर्ट्सको सब्जेक्टमा सबभन्दा गाह्रो लजिकमा लिन्छ। अनि त्यहाँ अब त्यो भएपछि त्यो मरिगया लजिकमा अब एक्लो छु। त्यो एक गोदत्तमान भन्ने चाहिँ नि प्रोफेसर हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो। अब एक्लो विद्यार्थी, उहाँलाई पनि के थियो भनेदेखि कमसेकम एउटा विद्यार्थीहरू डिपार्टमेन्ट त चलिरहेको छ भनेर विशेष जान्थ्यो। त त्यो मेरो दिमागमै पस्दैन थियो त्यो लजिकको। एरिस्टोटल र इन्डियन सिस्टम अफ आर्गुमेन्ट र एरिस्टोटलको
आर्गुमेन्टको शैली भनेर त्यो पढाउँथ्यो। त्यति मात्रै मलाई याद छ। अब अरू केही छैन? केही छैन। जस्तो त्यहाँ धुवाँ छ, आगो भएको ठाउँमा धुवाँ हुन्छ, त्यसैले त्यहाँ आगो छ भनेर त्यो एरिस्टोटलको सजिलो। इन्डियन तर्कशास्त्रले चाहिँ के भन्छ नि, त्यहाँ आगो छ। जस्तो चुलोमा आगो उदाहरण पनि दिन्थ्यो। चुलोमा आगो भएको हुनाले त्यहाँ धुवाँ हुन्छ, या जङ्गलमा डढेर लाग्यो भने त्यहाँ धुवाँ देखिन्छ, त्यसैले त्यहाँ धुवाँ देखियो, त्यसैले त्यहाँ तल आगो छ भने यसरी पाँचवटा उसको चाहिँ डाइरेक्ट तिनवटा थियो। यही मात्रै होला त्यो लजिकको कुरो याद छ, अरू चाहिँ केही याद छैन। यहाँबाट यहाँले बिए पास गर्यो? न, यहाँ म फेरि त्यो लजिकमा म फेल भएँ। लजिकमा फेल भएपछि फेरि म युपी बोर्ड इलाहाबाद गएँ। युपी बोर्डको जहाँ त्यहाँ विराटनगरतिरको भरतमोहन अनि सुरेशहरू यिनीहरू पनि थिए। अनि त्यहाँ फेरि मैले त्यहाँ 5 सब्जेक्ट मात्रै लिनुपर्ने, यहाँ पनि 5 सब्जेक्ट थियो, तर सजिलो इकोनोमिक्स, पोलिटिक्स, नागरिक शास्त्र, अङ्ग्रेजी, नेपाली पनि लिन पाइन्थ्यो। अनि हिन्दी त अब कम्पलसरी पनि भयो गरेर त्यहाँबाट पास गरेँ मैले। त्यसपछि म फेरि बनारस हिन्दू युनिभर्सिटीमा पढेँ। बनारस हिन्दू युनिभर्सिटीमा पढेँ, बिए पास बनारस हिन्दू युनिभर्सिटी गरेँ। त्यसपछि फेरि निर्वासित जीवन सुरु भयो। दरभङ्गा प्लेनममा आएँ। दरभङ्गा प्लेनम पछि दरभङ्गा प्लेनममा आउने बेलासम्म कम्युनिस्ट पार्टीमा सक्रिय भइसक्नु भएको थियो? सक्रिय मतलब कि म बम्बईमा एउटा कन्फरेन्स भएको थियो त्यो बेलामा, अखिल नेपाल विद्यार्थी फेडरेसन, अखिल भारत नेपाली विद्यार्थी फेडरेसन भन्ने थियो त्यो बेलाको नाम। त त्यसको उद्घाटन चाहिँ प्राइम मिनिस्टरको हैसियतले बिपी कोइरालाले गर्नुभएको थियो। र त्यो फेरि त्यो एउटै थियो त्यो बेला, काङ्ग्रेस सबैको एउटै थियो। अनि त्यसको प्रेसिडेन्ट चाहिँ नि, त्यसको खुला सेसनको सभापतित्व चाहिँ नि हुमायु कबीर, त्यो बेला भारतको शिक्षा मन्त्री, उसले गरेको थियो। तर के थियो भने लेफ्टिस्टहरूको स्टुडेन्टको बिचमा त्यो बेलामा पनि पकड थियो। गोरखपुर, बनारस, पटना, ततना यी सबैबाट प्रतिनिधि पुगेका थिए। त त्यहाँ चाहिँ मोहम्मद मोहसिन सभापति, मोहम्मद मोहसिन पनि त्यो बेला वामपन्थी थिए। बनवारी लाल मित्तल पनि वामपन्थी थिए। दिवाकर विक्रम राणा त्यो भनौँ न सुप्रिया उनी पनि थिए। प्रचण्डराज अनिल पनि त्यो बेलामा कम्युनिस्ट थिए। ज्ञानेन्द्र बहादुर कार्की पनि कम्युनिस्ट थिए त्यो बेलामा, त्यो जमाना थियो। पछि यिनीहरू कता लाएँ। म चाहिँ नि कम्युनिस्ट थिएन, किन म दरभङ्गा प्लेनममा आएँ फेरि। त यस प्रकारले चाहिँ त्यहाँ म महासचिव निर्वाचित भएँ त्यो विद्यार्थी फेडरेसनबाट। अब त झन् सक्रिय भयो त विद्यार्थी जीवन, विद्यार्थी त के हो यसै सक्रिय भयो। तर प्यानल कम्युनिस्टको या भनौँ न यस प्रकारले मोहम्मद मोहसिन फेरि सभापति, म महासचिव, त्यसरी हामीहरू निर्वाचित भयौँ। अनि त्यस हिसाबले मलाई दरभङ्गा प्लेनममा के बोलायो भने भारतमा रहेका विद्यार्थीहरूको प्रतिनिधि, प्लेनम न हो, केन्द्रीय कमिटीले बनाउँथ्यो, जिल्लाहरूबाट पनि केन्द्रीय कमिटीले बनायो। जम्मा 54 जना जति हामी त्यहाँ दरभङ्गा भनौँ न। त्यहाँ 1 महिना लाग्यो कि नेताहरूको भित्र साध्य मतभेद भएको हुनाले के छ, रडाको छ, एकअर्कासँग कुरो मिल्दैन। नमिलेपछि तपाईँलाई त पछि त आइहाल्यो। त्यसको त धेरै भनौँ न डकुमेन्टको कुरो चाहिँ आयो, पार्टिसिपेन्टको थियो त्यसको कुरो चाहिँ कहीँ छैन। जो मैले याद मसँग टिपेको पनि छु त्यो पार्ट चाहिँ नि दरभङ्गापछि झन् कुरा आएन अब नेपाल जाने। अनि त्यहाँपछि भएको थियो। त्यत्तिकैमा के भयो भनेदेखि इन्डियामा बस्दै थिएँ म। अनि मैले इन्डियामा बस्दै चाहिँ नि एकचोटि म जोग पनि आएँ। अब काङ्ग्रेसीहरू पनि विराटनगर चिन्नी जानिरहेको थिए, उनीहरू सशस्त्र विद्रोह गरिरहेको थिए। मैले चाहिँ नि के सोधेँ भनेदेखि त्यो बद्री बस्ने पछि मन्त्री भाइ राजाको बेलामा र विनोद अर्जेल भन्ने थियो, 2 जना, तिनीहरू त्यहीँ बस्थे। अब तिनीहरू पहिलेदेखि नै केटाकेटीदेखि नै चिनिरहेको। मैले भने तिमीहरू कतातिर एक्सन गर्छौ त्यता मात्रै भनिदेऊ, लोकेसन नै ठ्याक्क भन्नु परेन, किनभने म आज नेपाल पस्नेवाला छु। र त्यो तिमीहरूको एक्सन नचलेको ठाउँतिरबाट जानु पऱ्यो भनेर। अब उनीहरूको बिचैमा गर्ने रहेछ। हामी बिचैमा गर्छौँ भन्दा त एउटै मात्रै रोड छ। अनि उनीहरूले सायद राम्रै सोचेर भन्यो होला, आज नजानुहोस्, भोलि जानु होला। त्यो राति उनीहरूले रानी पुलिस चौकीमा बम फालेछन्, एक्सन गरे। त्यसमा एउटा मुनिलाल तत्मा भन्ने पक्राउ पऱ्यो। पक्राउ परेपछि चाहिँ नि म त्यो बेला त्यहीँ थिएँ, उनीहरूको एक्सनमा त थिइनँ, अफिसमै थिएँ नेपाली कङ्ग्रेसको। त्यहाँ रात हो, एक रात ठिक छ यिनीहरूले यसो भन्छन् भने। अनि ब्याङ आवाज आयो।
अनि यिनीहरू दौड्दै आयो बद्री बस्नेत र विनोद अर्जन। मैले पनि कसैले बम पड्कायो जस्तो छ अनि बद्री बस्नेतले भने के भने बिहाको डेढ पड्कायो होला कसैले, त्यो बिहाको सिजनै थिएन बुझ्ने। अनि त्यहाँदेखि भोलिपल्ट त हल्ला आयो, हल्ला आउँदाखेरि त मेरो नाम पनि मुछिएको छ भनेर झन् जाने कुरा आएन। अब मैले त्यो आएर यहाँ बयान दिने पनि कुरो आएन, प्रतिवाद गर्ने पनि कुरो आएन। अनि पछि अर्को 6 वर्ष 9 महिनाको जेल सजाय यिनी एब्सेन्सिया त्यो अञ्चलाधीशले गर्थ्यो, त्यो गरिदियो। अब त झन् मेरो भएन। अनि त्यसपछि मैले बुझेँ कि अब लामो छ यो पञ्चायत, लामो चल्छ भनेपछि अनि मैले ल पढ्ने, पार्टी अफिसमा बस्ने, प्रचार विभागको काम गर्ने, कम्युनिस्ट पार्टीको कम्युनिस्ट बुलेटिन भनेर निकाल्नु पर्थ्यो। त पोलिट ब्युरोको मेम्बरहरूले अब त्यो डेली आजको जस्तो त थिएन, 2 महिनामा एउटा अङ्क निकाल्नु पर्थ्यो। त म केन्द्रीय कमिटीको सदस्यको रूपले उनीहरूलाई एसिस्ट गर्नु पर्थ्यो। 4-5 जम्मै काम मैले किन गर्नु पर्थ्यो भनेदेखि कोही जिम्मेवारी लिन तयार हुँदैन थिएँ। अब कमलजीले ल्याउनु भयो अनि सबभन्दा गाह्रो चाहिँ पुष्पलालजीले कहिले ओके भन्नु भएन, किनभनेदेखि भनौँ कुनै एउटा पनि त्यहाँ पैन सबै समात्छन् उहाँलाई। उहाँलाई त्यो एउटा प्यारानोइया थियो, अलिकति पनि ठाउँ पायो भने मेरा विरोधीहरू चाहिँ शत्रुहरू धेरै छन् पार्टीभित्रै पनि भनेर। ठिक छ तपाईँले गर्नुभयो, फेरि अलिकति भएको छैन भन्नुहुन्थ्यो। फाइनल मैले चाहिँ अब फेरि लेखेर ल्याउनुहोस् भन्नुहुन्थ्यो। अनि फेरि लेखेर ल्यायो भने त त्यही पुरानै लेखेको देखाइदिएँ, अझ भएको छैन भन्नुहुन्थ्यो। नेपाल अब उहाँले एप्रुभ गर्नुहुन्न, किन उहाँलाई त्यो प्यारानोइया छ। उहाँलाई चाहिँ मेरो शत्रुहरू धेरै छन् र यो पुष्पलालजीसँग सोधेर लेखेको हो भने पनि अनि मैले दिएँ बुलेटिनहरू हेरेर दिन्थेँ। तुलसीलालजी पढ्नुहुन्थ्यो, कहिले कहिले देवनलाल अमात्य पढ्नुहुन्थ्यो। अब देवनलाल अमात्यले त सोधै भन्नुहुन्थ्यो, हेर कमल मलाई धेरै आउँदैन, तिमीले जम्मै लेख्नु, गडबड कुरो केही नपारिक राम्रो लेख्नु, ल मेरो हो भन्छु। त्यो अवस्था थियो। खालि पुष्पलाल, तुलसीलाल र अलिअलि हिक्मत सिंहले कहिले काहीँ हेर्नुहुन्थ्यो। भरतमोहनजी त फादरको डेटपछि आइसकेको हुन्थ्यो, यहाँ उहाँले हेर्नेको नै। भरतराज जोशी त्यो बुलेटिन निकाल्ने भनेर कलकत्ता हेरिदिनुहुन्थ्यो। अच्छा त्यो पनि अब निकाल्ने त पर्थ्यो, तपाईँले निकाल्नुहोस् न भनेर। यस प्रकारले चाहिँ म त्यहाँ कम्युनिस्ट बुलेटिनमा काम गर्थेँ। अनि 5 बजेदेखि साँझ 5 देखि 8 सम्म लको क्लास, साँझको क्लास चल्थ्यो हरिस्टन डिग्री कलेजमा। त्यहाँ मैले नाम लेखाएँ। त्यहाँ नाम लेखाएर मैले ल पढ्न थालेँ। अनि 65 मा मैले ल सकेँ।